बजार मूल्य अनुसार धान खरिदको दर निर्धारण हुन नसक्दा सिराहाको लाहान स्थित नेपाल खाद्य संस्थानको सगरमाथा अञ्चल कार्यालयले लक्ष्य अनुसार धान खरिद गर्न सकेको छैन। नेपाल खाद्य संस्थान लाहानले दुई पटक धानको खरिद मूल्य निर्धारण गरे पनि लक्ष्य अनुसारको धान खरिद गर्न नसकेको हो। संस्थानले यस वर्ष 80,000 क्विन्टल धान खरिद गर्नुपर्ने लक्ष्य निर्धारण गरे पनि अहिलेसम्म 21,878 क्विन्टल मात्र धान खरिद गरेको छ। संस्थानले पहिलो पटक पुष 26 गते प्रति क्विन्टल 2,375 रुपियाँ र दोस्रो पटक माघ 29 गते प्रति क्विन्टल 2,515 रुपियाँ मूल्य निर्धारण गरेको थियो। संस्थानसँगको प्रतिस्पर्धामा बजारका निजी व्यापारीले 2,550 रुपियाँ धानको खरिद मूल्य निर्धारण गरेका थिए। लाहान संस्थानका प्रमुख लालमोहन ठाकुरका अनुसार संस्थानको खरिद मूल्यभन्दा बजारमा रहेका व्यापारीले धानको मूल्य बढी दिने भएकाले कृषकले संस्थानलाई धान बिक्री नगरेका हुन्, जसले गर्दा संस्थानको खरिद लक्ष्य प्रभावित भएको हो। सरकारी संस्थान र निजी व्यवसायी बीच धान खरिदका लागि मूल्यको प्रतिस्पर्धा हुँदा किसानलाई भने फाइदा पुगेको छ। पहिले संस्थानमा धान खरिद नहुँदा व्यापारीले मनलाग्दो तरिकाबाट धानको खरिद मूल्य निर्धारण गर्दा किसानले कम मूल्यमै धान बिक्री गर्नुपर्ने बाध्यता थियो।